फेरि पनि है आज अप्पर फागु स्पोर्ट्स एन्ड कल्चर एसोसिएसनले जुन प्रकारले फुटबल भइरहेको छ है यहाँनिर द्वारा गरिएको आयोजन गरिएको है आयोजना गरिएको थियो र सो फुटबलको चाहिँ टुर्नामेन्टको चाहिँ फाइनल आज हुन गइरहेको छ. एकदमै तगडा म्याच है. तपाईँको दार्जिलिङ पुलिस बनाम दलचिनपारामा आज है एकदम सिनियर डिभिजन एकदमै तगडा म्याच हुन गइरहेको छ र सो तगडा म्याचको पनि म तपाईँहरूलाई दृश्य तपाईँहरूलाई त्यो म्याच पनि अलिअलि देखाउँदैछु है. र आज फाइनलमा एकदम तयारी धमाधम चलिरहेको छ. यहाँनिर माथि स्टेजमा तयारी चलिरहेको छ है. माथि गेस्टहरूको निम्ति तयारी भइरहेको छ भने त्यस्तै गरिकन अबको केही छन् भने पहिलो म्याच सायदै भेट्रन हुन्छ होला है. त्यस पछाडि मात्रै सिनियर डिभिजन हुन गइरहेको छ. एकदम रोमाञ्चक म्याच है. तपाईँहरूले हेर्नुहुनेछ मेरो भिडियो मार्फतबाट पनि र हेर्दै गर्नुहोला. फाइनलको तयारी धमाधम चलिरहेको छ है. यहाँनिर अनि यता गेस्टहरूको निम्ति त्यस्तै गरी पनि यता धमाधम चलिरहेको छ. साइड गरेर आफ्नो गाडी आफ्नो बाइक स्कुटीहरू राखिदिनु भयो सबैको निम्ति सहज हुनेछ. त्यसर्थ यहाँबाट हजुरहरूलाई विनम्र आग्रह गर्दछु. फेरि पनि आग्रह गर्न चाहन्छौँ तपाईँले ग्राउन्ड ट्रेडिसनल खाजा हो नि त यो धर्म होइन. कस्तो कस्तो होस् अरे गोरु बथानको झालमुरी त मिठो छ. कस्तो कस्तो होस् अरे मिठो होइन. मैले कस्तो बनाउनु भने पिरो अलिक कम्ती होइन. कस्तो मैले भने नि एउटा वर्ड बनिया भने बनिया भनेको बनिया राम्रो भनेर भन्नुभएको राम्रो बनाएर दिनु. राणा गाङ्गुली सरलाई हार्दिक स्वागत गर्दै कला अर्पण गरिरहेका छौँ. ग्राउन्ड बाउन्ड्री दिने डोर्स राइडर्स
फेरि पनि बललाई चेज गर्दै मैदानदेखि बाहिर यहाँ सायद एउटा कर्नर कन्सिल गरेको छ, यानी एउटा फेरि पनि गोल्डन अपर्च्युनिटी छ रोयल एफसीको निम्ति। नमस्कार दर्शकले, फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु कि आजको यो भेटरेनको फाइनल खेल सिधा प्रसारण तपाईँहरूलाई अपर फागु फुटबल मैदानबाट। तेरह नंबर तैनात यहाँ पे गोल हो सकता है, जोखिम भरा यहाँ पे हैंडबॉल का इशारा मांग करता हुआ, लेकिन नहीं गोल की मिलेगा यहाँ पे। अहिले भने चाहिँ हामी अप्पर फागुमा छौँ है, यहाँ सोल्टी नमस्ते गोरुबथानको एकदम एडिटर होइन तिमी, के हो क्यामेराम्यान रिपोर्टर क्यामेराम्यान, र हामी यहाँनिर अप्पर फागुमा छौँ है। अहिले तल्लोपट्टि चाहिँ ग्राउन्डमा चाहिँ फाइनल खेला भइरहेको छ भने हामी यहाँनिर फाइनल खेला हुँदा हुँदै घुम्नको निम्ति आएको छौँ यहाँ माथिल्लोपट्टि। यो चाहिँ तपाईँहरू देख्नु भएको थियो अप्पर फागुको ती चियापत्ती बगान है, नयाँ पौल लगाउँदै गरेको जग्गा हो, र यतापट्टिको देख्नु भएको छ तपाईँहरूले आइटी आइटिआई कलेजको छेउमा ठिक यसमापट्टि चाहिँ लगाइरहेको रहेछ है। एकदमै रमाइलो मजाको देखेर चाहिँ मलाई खिच्नु मन लाग्यो होइन, त्यही कारणले गर्दाखेरि चाहिँ खिचेर तपाईँहरूलाई म देखाउँदैछु, र तपाईँहरूलाई म ब्याक क्यामेराबाट पनि देखाउँछु। एकदमै बढिया पानी पनि ठुलो है, मजाले लगाउँदै गरेको नयाँ यो जुन चाहिँ चियापत्ती उमार्दैछ है। एकदम यो चिया टी स्टेट भएको कारणले गर्दाखेरि यहाँ चियापत्तीको खेती गरिरहेको छ है, एकदम बढिया तरिकाले। र अहिले भने चाहिँ भेटरनको खेला सकिसकेको छ है, कसले जित्यो भने रोयल एफसीले जित्यो एउटा साइड, रोयल एफसीले एक गोल हाल्दै सक्यो होइन। अब चाहिँ केही क्षणमा नै सिनियर डिभिजन हुन गइरहेको छ है, सिनियर डिभिजनको पनि म तपाईँहरूलाई देखाउने छु है, हेर्दै गर्नु होला भिडियो, नृत्यहरू पनि होला होइन, डान्स हेर्नुको लागि एकदम रेडी भइरहेको छ, डान्स हेर्नुको लागि त गएको होइन, र अब डान्स होला होइन बिचमा, तपाईँलाई सिनियर डिभिजनको पनि म खेला देखाउने छु। अब चाहिँ है भेटरन सक्यो, अब सिनियर डिभिजनको खेला हुन गइरहेको छ, सोनाल मसिरा छ है, फोटोग्राफी गरिरहेको छ, मेरो मैले गर्नु लागेको ड्युटी पुरा गरिरहेको छ, सिनियर युट्युबरहरूले त पुरा काम खटाउँछ है, तर मान्नु पनि पर्छ, फेरि मानेन भने फेरि बिजत बनाउँछ फेरि हो, हालिहाल्छ नि भयो है। र तपाईँहरूलाई म सिनियर डिभिजनको पनि खेला देखाउनेछु, र हेर्दै गर्नु होला भिडियो है। सिनियर डिभिजन डल्सिन पारा झरिसकेको छ भने त्यसै गरिकन उतापट्टि दार्जिलिङ पुलिस पनि ग्राउन्डमा उत्रिसकेको छ है, वरिपरि अडियन्सको पनि एकदम धेरै मात्रामा छरिएर आज बसिरहेको छ, धेरै मात्रामा अडियन्स छ है, ग्राउन्डभरि वरिपरि कहीँ छैन बस्ने जग्गा, सो अब केही क्षणमा नै सिनियर डिभिजनको खेला सुरु हुन लाग्यो। प्रदर्शन ब्लकमा यहाँनिर पार्टिसिपेट गर्नु पाएर धेरै खुसी लागेको छ, केटा उँभो लाग्दैछ। र थानाबाट हामीलाई रोकिरहेका छौँ, एकछिनबाट फेरि घाम अस्ताइसकेपछि रात परिहाल्ने भएको कारण सिनियर डिभिजन अब सुरु हुन लागिरहेको छ है, र दुवै दल मैदानमा एन्ट्री लिइरहेको छ। यसरी दुवै दलका खेलाडीहरू खेल मैदानको मध्यतर्फ अघि बढिरहेका छन्। डल्सिन हात उठाएर दिनुहुन्छ भने म आशा राख्दछु। डल्सिन बाडा 5 नम्बर, आई एम बिग फ्यान अफ यर्स, वेलकम टु माई ब्लग, अनि बेस्ट अफ लक ल। सिनियर डिभिजनको खेला सुरु भइसकेको छ, Yeah.
बराबरी गोल भएको कारणले गर्दाखेरि अब पेनल्टी हुनेछ है र मलाई पेनल्टी पनि देखाउने छु
आजको जुन चाहिँ फाइनल खेला सकिसकेको छ है, डल्फिन तारा र बनाम दार्जिलिङ पुलिस माझ भएको थियो लास्ट फाइनल, र दार्जिलिङ पुलिसले पेनल्टी सुट आउटमा विजय हासिल गरिसकेको छ, विनर बनिसकेको छ भने त्यसै गरिकन डल्फिन तारा आजको रनर्स छ है। सो यति नै थियो भिडियो तपाईँहरू, त्यस्तै खालके म्याचहरू तपाईँहरूलाई एफएससी अप्पर फागुद्वारा सालिने गरिने गरिन्छ। अर्को साल पनि म तपाईँहरूलाई यहाँ देखाउनेछु भन्दै आजको भिडियो यहीँ अन्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। नगर फुटबल मनी प्राइज टुर्नामेन्टको यो खेल